अखिल नेपाल फुटबल संघ एन्फाले अर्को निर्णय नभएसम्मका लागि मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतैरीलाई राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण दिनबाट रोक लगाएको छ। एन्फाले राष्ट्रिय टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायलाई आइतबार पत्र लेख्दै अर्को निर्णय नभएसम्म अलमुतैरीलाई प्रशिक्षण नगराउन भनिएको एन्फा प्रवक्ता किरण राईले बताए। एन्फाको केन्द्रीय कार्य समितिको शुक्रबार बसेको आपतकालीन बैठकले विवादका विषयमा छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको थियो। त्यही अनुसार मन्त्रालयलाई पनि पत्र लेखिएको राईले जानकारी दिए। सोमबारदेखि नै राष्ट्रिय टोलीलाई प्रशिक्षण गराउन छाडेका अलमुतैरी शनिबार राष्ट्रिय टोली सम्मिलित खेलाडीको मैत्रीपूर्ण खेल खेल्नका लागि भने एन्फा पुगेका थिए। पुजन उपरकोटी प्रशिक्षक रहेको टोली विरुद्ध नितिन थापाको टोलीबाट अलमुतैरीले खेलेका थिए। एन्फाले प्रशिक्षण दिनबाट रोक लगाउने भने पनि राष्ट्रिय टोलीको प्रशिक्षण केही समय रोकिएको छ। अब टोलीले 10 दिनपछि पोखरामा प्रशिक्षण गर्ने तयारी छ। यता अलमुतैरी भने एन्फामा दिएको निवेदनमा नै अगस्त 10 सम्म छानबिन नभए एन्फाकै अनुरोधमा स्थगित राजीनामा प्रक्रिया पूरा गरेर देश छोड्ने जनाएका छन्। असार 7 गते 2 सञ्चारकर्मी र अलमुतैरी बीच विवाद भएको थियो। 2 सञ्चारकर्मीलाई आफू विरुद्ध लगाएको भन्ने आरोप अलमुतैरीले लगाएका छन्। अलमुतैरीले असार 10 गते फेसबुकमा समर्थकलाई सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका थिए। उनले राजीनामा दिनुपर्ने कारण नेम्बाङ रहेको लेखेका थिए। तर अलमुतैरीसँग व्यक्तिगत रूपमा भेटघाट समेत नभएको, म्यासेन्जरमा केही पटक कुराकानी भएको उल्लेख गर्दै नेम्बाङले आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका थिए। सञ्चारकर्मी र नेम्बाङले अलमुतैरी विरुद्ध छानबिनको माग गरेका थिए। अलमुतैरीले पनि नेम्बाङ र सञ्चारकर्मी विरुद्ध छानबिनको माग गर्दै एन्फामा निवेदन दर्ता गराएका थिए। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ। छ नेपाल।